नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म मदन खाती र म प्रभा थापा। प्रारम्भमा मूल खबर। मोदीको नेपाल भ्रमणका क्रममा राष्ट्रहित विपरीतका कुनै सन्धि सम्झौता नभएको प्रधानमन्त्रीद्वारा स्पष्ट। पार्टी एकतामा कुनै अन्योल नरहेको भनाई। अनियन्त्रित दोहनका कारण चुरे क्षेत्रमा खानेपानीको संकट, तत्काल कदम नचाले स्थिति भयावह हुने चेतावनी। सार्वजनिक यातायात सम्बन्धी नयाँ ऐन व्यवसायीले मानेनन्। 3 लाख भन्दा बढी सार्वजनिक सवारी मध्ये हालसम्म 122 कम्पनी मात्र दर्ता। पर्वतका कृषकद्वारा सरकारी अनुदान बहिष्कार, मकै जोन कार्यालयका कर्मचारीले अनुदानमा विभेद गरेको आरोप। जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वतीको काठमाडौँमा नागरिक अभिनन्दन। तपोभूमि नेपालको महत्व बुझ्न शंकराचार्यको आग्रह। गाजामा भड्किएको हिंसामा कम्तीमा 55 जनाको मृत्यु, 2700 भन्दा बढी घाइते। संयम अपनाउन इजरायललाई अन्तर्राष्ट्रिय समुदायको आग्रह। र राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहको पशुपति आर्यघाटमा अन्त्येष्टि। आजको एभिन्यूज एट 7 मूल खबरको रूपमा कुन खबर रहेको छ? मदन, आज मूल खबर बुलेटिन एभिन्यूज एट 7 प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई आजको मूल खबरको रूपमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा राष्ट्रहित विपरीतका कुनै सन्धि सम्झौता नभएको दावी गरेका छन्। युवा संघ नेपालको 28 स्थापना दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले लम्पसारवादीहरूले नै वर्तमान सरकारलाई लम्पसारवादी देखेको आरोप लगाए। उनले नेपालको सार्वभौमिकतालाई सम्मान गर्ने ठाउँमा आफूले भारतलाई ल्याएको दावी समेत गरे। कुनै सर्वोच्च वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्ने लगाएको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले पार्टी एकता प्रक्रियालाई कसैले रोक्न नसक्ने बताए। एकताका लागि कुनै तयारी आवश्यक नरहेको तर्क गर्दै उनले एकता घोषणा 2 दिनको मिति राखेर पनि हुन सक्ने बताए। संयुक्त रूपमा सरकारमा छ, एउटै साझा कार्यक्रमका साथ नीति कार्यक्रम र बजेट साझा हुन्छ। हामी सबै सरकारमा छौँ। कुनै पनि दिन तपाईँहरू मनाउँछ नमान्नु होला। 2 दिनको मिति राखेर पनि घोषणा एकताको घोषणा हुन सक्छ। कार्यक्रममा एमाले नेताहरूले एकताका लागि नेतृत्व व्यवस्थापनको समस्या नभएको र सिद्धान्तमा पनि धेरै विषय टुङ्गिएकाले अलमल गर्न नहुने सुझाव दिएका थिए। अनियन्त्रित दोहन र वन विनाशले तराईको चुरे क्षेत्रमा खानेपानीको संकट गहिरिएको छ। विनाशको क्रम नरोके 25 वर्षभित्रमा तराई क्षेत्रमा पनि खानेपानीको चरम संकट हुने चेतावनी विज्ञहरूले दिएका छन्। वन विनाश र गिटी बालुवा लगायतको मनलाग्दी दोहनले महोत्तरीको चुरे क्षेत्रमा खानेपानीको समस्या बढेको हो। महोत्तरीको उत्तरवर्ती क्षेत्रमा लामो समयदेखि खानेपानीको हाहाकार छ। दक्षिण क्षेत्रको जलस्तर पनि घट्दो क्रममा रहेको छ। यसले जनजीविका र कृषि प्रणाली समेत प्रभावित भएको छ। प्राय गाउँमा अहिले खानेपानीको हाहाकार छ। हाते कलबाट पानी आउन छाडेको छ। 30-40 फिट मुनिबाट सजिलै पानी निस्कने ठाउँमा समेत केही समय यता पानी सुकेको छ। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको अध्ययनले महोत्तरीको भूमिगत जलस्तर 30 मिटर तल झरेको छ। पानी पनि बढी उपभोग हुने र त्यसको लागि संरक्षण हुनुपर्ने कुरा भएको छैन। यस कारणले गर्दाखेरि चाहिँ अहिले पानीका सतहहरू घटिरहेका छन्।
केही वर्ष अघिसम्म यो स्तर 15 मिटर थियो। सूर्य दोहन र वन विनाशको असर उत्तरी क्षेत्रमा मात्र सीमित छैन, तल्लो तटसम्मको भूभागमा जोखिम छ। सीमावर्ती प्रसाद देवाड, सुन्दरपुर, मगरथान, खयबनी, खखना, गोठ बनौली, रामगोपालपुर, बगडा, मटिहानी, जलेश्वर, मधेपुर लगायत दर्जनौ गाउँमा धेरै जस्तो बोरिङ सुकेका छन्। अब माथि अब हामीले जोडतोड पहल गरिराखेका छौँ। अब अहिले नगरपालिकाले अब ल तपाईँहरूलाई चाहिँ यहाँ पिउने पानीको चाहिँ अब व्यवस्था गरिनेछ भन्नुभएको छ। अब उहाँहरूको कार्यक्रम के कस्तो छ, कस्तो परेको छ, त्यो त अब आउने वडा सिलिङहरूले अब कार्यक्रमले नि बताउला। चुरे संरक्षण गुरु योजनाले 2073 सालमा गरेको अध्ययन अनुसार महोत्तरीको कुल भूभाग मध्ये चुरेको क्षेत्रफल 15% अर्थात 14732 हेक्टर मात्र छ। तर यही क्षेत्रफलले सबै भूभागलाई प्रभावित पारेकाले चुरे र वन विनाशको असर दक्षिणी भेगमा पनि देखिएको छ। चुरे क्षेत्रमा बढ्दो जोखिम र यसले तराईसम्म पारेको विनाशप्रति पूर्व राष्ट्रपति रामवरण यादवको प्रयासमा सरकारी तहबाट राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालनमा छ। चुरे क्षेत्रदेखि 10 गजासम्मका सर्वसाधारणलाई चुरेको महत्व बुझाउन नसक्दा कार्यक्रम भने प्रभावकारी हुन सकेको छैन। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। सरकारले यातायात क्षेत्रमा देखिएको एकाधिकार अर्थात सिन्डिकेट हटाउन भन्दै सार्वजनिक सवारी साधन अनिवार्य रूपमा कम्पनी ऐन अन्तर्गत चलाउनु पर्ने बाध्यकारी कानून बनाएको छ। तर अहिलेसम्म 122 मात्रै यातायात कम्पनी दर्ता हुनुले सरकारी निर्णयलाई व्यवसायीले अस्वीकार गरेको देखिन्छ। यातायात व्यवस्था विभागमा सोमबारसम्म 122 यातायात कम्पनी दर्ता भएका छन्, जबकि मुलुकभर 3 लाख भन्दा बढी सार्वजनिक सवारी साधन रहेको सरकारी तथ्याङ्क छ। सार्वजनिक सवारी र व्यवसायलाई करको दायरामा ल्याउन सरकारले घरेलु विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र सहकारी मध्ये कुनै एउटा निकायमा दर्ता गर्न सक्ने प्रावधान अघि सारे पनि स्पष्ट निर्देशिका नहुँदा समस्या देखिएको छ। यसअघि संस्था दर्ता ऐन अन्तर्गत जिल्ला प्रशासनमा दर्ता भएर सञ्चालनमा आएका सार्वजनिक सवारी साधन असार मसान्तसम्मको अवधि भएका कारण पनि कम्पनीमा जान ढिलाइ भएको सरकारी भनाइ छ। संस्था दर्ता ऐनबाट दर्ता भएको व्यवसाय समितिहरू असार मसान्त पछाडि नवीकरण नहुने हुनाले उहाँहरू पनि मलाई लाग्छ छिटै नै विभागमा आएर पञ्जीकरण गरेर आफ्नो यातायात सेवाको पञ्जीकरण चाहिँ गर्नुहुन्छ। कम्पनी दर्ताका लागि दबाब दिन सरकारले मुलुकभर 245 यातायात समितिको खाता समेत रोका गरेको छ। खाता रोका र समिति मातहत चल्दै आएका व्यवसायमा कम्पनीको बारेमा आवश्यक ज्ञान नहुँदा पनि दर्ता प्रक्रियामा ढिलाइ भएको हो। खास त्यसमा त्यस्तो केही मैले बाह छैन, त्यही अब सुरु सुरुमा हामी अलमल्लिया कारण के चाहिन्छ, कसरी चाहिन्छ भनेर मात्र अलमल्लिया हो, अरू केही पनि होइन। यातायात दर्ताको नयाँ निर्देशिका र व्यवसायमा छाएको अन्यलताले सरकारी नीतिको कार्यान्वयनमा भने चुनौती थपिदिएको छ। सार्वजनिक सवारी साधनहरूलाई कम्पनी ऐन अन्तर्गत दर्ता हुनुपर्ने प्रावधान बनाए पनि आजका मितिसम्म केही फाटाफुट यातायात व्यवसाय बाहेक अझै सरकारको यो त्यो नीति नियमभित्र आइपुगेका छैनन्। 1 महिनाको अवधिमा ती सवारी साधनहरूले आगामी दिनमा सरकारको यो नीति नियम पालना गर्लान् त त्यो भने हेर्नै पर्ने हुन्छ। एभिन्यूज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ सहदेव थापा, काठमाडौँ। प्रभाव सरकारले भरमगदुर प्रयास गरिरहेको छ सिन्डिकेट हटाउन, हटाइ पनि सकेको छ कानुनी रूपमा, तर त्यसलाई स्वीकार्नको लागि अझै पनि व्यवसायहरूले आनाकानी गरिरहेका छन्। अवश्य पनि मदन। र यतिखेर अबको क्रममा पर्वतका कृषकद्वारा सरकारी अनुदान बहिष्कार गरेका छन्। यसै सम्बन्धी विस्तृत खबर। कृषकको भावना र सम्मानमा आँच पुग्ने गरी सरकारी कर्मचारीबाट व्यवहार हुन थालेपछि पर्वतका कृषकहरूले सरकारले दिएको अनुदान बहिष्कार गरेका छन्। कृषकहरूले मकै जोन परियोजनाका लागि आएको अनुदान फिर्ता पठाएका हुन्। गत वर्षदेखि सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरणको मकै जोन कार्यालयका कर्मचारीले अपमान गरेको भन्दै सरकारी अनुदान फिर्ता पठाएका छन्। फल्लेबास नगरपालिका अन्तर्गत मकै जोन पकेट क्षेत्रका 2026 कृषकलाई वितरण गरिएको अनुदानमा विभेद गरिएको भन्दै मकै जोनका लागि आएको 20 लाख रुपियाँ अनुदान बहिष्कार गरेका छन्। अनुदानमा मनोमानी र विभेदपूर्ण तरिकाले वितरण गरिएको भन्दै फल्लेबास नगरपालिकाका कृषकहरूले रकम फिर्ता गरेका हुन्। जोन सञ्चालक समितिका आफन्त मात्र अभिलेखामा समावेश गराएर वास्तविक कृषक छुटाएको बताए। लिखित मौखिक कुनै किसिमको सूचना जानकारी पनि सम्पर्कमा छैन। 81 हिजो आउँदाखेरि सबैले दिने भयो चाहिँ लौदिने भनेर हेर्दाखेरि मैले मेरो नाम छ, मेरा घरसँग जोडिएको नाम छैन। गाउँले कृषकहरूलाई जोडेर त्यहाँ भएका सबैलाई जोडेर त्यो प्रक्रिया अन्तर्गत गएको भए यो विभेद पनि हुने थिएन होला।
मकै जोन कार्यालयले भने चालू वर्षमा उत्पादनमा आधारित अनुदान प्राप्त भएको भन्दै कृषकहरू सूचीकृत गरेर अनुदान वितरण गरिएको बताएको छ। परियोजनाको 20 लाख रकम मध्ये 14 लाख रुपियाँ सूचीकृत किसानलाई वितरण गरिएको र बाँकी 6 लाख रुपियाँ परियोजनाको लागि जोन सञ्चालक समितिको खातामा पठाइएको जनाएको छ। कार्यालयले कर्मचारीको अभाव देखाउँदै केही कृषकहरू छुटेको स्वीकार गरेको छ। गर्ने क्रममा कमीको बिजुली पक्का पनि हुन्छ, सबैले थाहा पनि पाउँदैन, रेडियो सुन्दैन, कहिले एउटा यता दियो यताको रेडियो सुन्छ, उता गयो उताको रेडियो सुन्छ, अनि त्यसपछि चाहिँ ल मैले सूचित गर्नुपर्छ भन्ने हिसाबले पनि किसानहरू पनि आउन सक्नु भएन। मकै उत्पादन पकेट क्षेत्रभित्र पर्ने किसानलाई प्रतिरोपनी 175 रुपियाँका दरले बढीमा 5 रोपनी र कम्तीमा 3 रोपनी जग्गामा मकै लगाउने कृषकलाई अनुदान बाँडिएको हो। कृषकहरूले कर्मचारी र मकै जोन सञ्चालक समितिका सदस्यका आफन्तलाई मात्र अनुदान बाँडेको भन्दै अनुदान फिर्ता गरेका हुन्। जगन्नाथपुरी स्थित श्री गोवर्धन मठका पीठाधीश्वर शंकराचार्य निश्चलानन्द सरस्वतीलाई टुडी खेलमा नागरिक अभिनन्दन गरिएको छ। नेपालको साताव्यापी धार्मिक यात्रामा रहेका शंकराचार्य निश्चलानन्द सरस्वतीले वैदिक दर्शनको संरक्षण र प्रवर्धनमा पुर्याएको योगदानको कदर गर्दै विश्व हिन्दू महासंघ लगायत हिन्दू धर्म आबद्ध संघ संस्थाहरूले अभिनन्दन गरेका हुन्। शंकराचार्य निश्चलानन्द सरस्वतीलाई प्रधानमन्त्री केपी ओलीले फूलमाला र अभिनन्दन पत्र सहित सम्मान गरेका थिए। नागरिक अभिनन्दन समारोहमा उनले नेपाल हरिहर र शालिग्रामको भूमि भएको बताए। पर्यन्त उन्होंने नेपाल की यात्रा की, भगवत पाद शिवावतार शंकराचार्य के पद कमलों से समलंकृत यह दिव्य भूमि है। कार्यक्रममा प्रधानमन्त्री ओलीले मानव जातिलाई सुखी र खुशी राख्नका लागि धर्म आवश्यक रहेको भन्दै आफू जनताको पेट भरेर खुशी बनाउने बाटोमा लागेको बताए। उनले नेपाल र भारत बीचको सम्बन्ध सांस्कृतिक रूपमा रहेको भन्दै अविश्वासको अन्त्य गर्दै पवित्र रूपमा सम्बन्ध अघि बढाइने समेत बताए। यसअघि सोमबार पशुपति क्षेत्र विकास कोषले शंकराचार्य निश्चलानन्दलाई अभिनन्दन गरेको थियो। मदन, जगन्नाथपुरी स्थित श्री गोवर्धन मठका पीठाधीश्वर शंकराचार्य निश्चलानन्द सरस्वतीलाई टुडी खेलमा नागरिक अभिनन्दन गरिएको थियो, यसै सम्बन्धी खबर हामीले प्रस्तुत गर्यौं। अवश्य पनि एकातर्फ नागरिक अभिनन्दन भइरहेको छ, अर्कोतर्फ भने भारतीय सांसद यति बेला नेपालका विद्यार्थीद्वारा आलोचनाको तारो बनिरहेका छन्। भारतीय सांसद कृति आजादले गरेको ट्वीटको विरोध गर्दै नेपाल विद्यार्थी संघले आज काठमाडौँका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेको छ। भारतीय सांसदले नेपालको स्वाधीनतामाथि हस्तक्षेप गरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा विद्यार्थीहरूले भारतीय सांसद आजादको पुतला समेत दहन गरेका थिए। भाजपा सांसद आजादले शुक्रबार ट्वीट गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणसँग जोडेर जनकपुरलाई भारतमा गाविर मिथिला राज्य बनाउनुपर्ने अभिव्यक्ति दिएका थिए। नेविसंघले गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै प्रदेश दुईका मुख्यमन्त्री लालबाबु रावतलाई पनि कार्यवाहीको माग गरेका छन्। भारतीय सेना नेपालभित्रता समेत सरकार मौन बस्नु दुर्भाग्य भएको नेविसंघले बताएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमण शून्यमा झार्ने अभियान थालेको छ, तर साँझ पख केही समय व्यापार गरेर गुजारा चलाउँदै आएका व्यापारीहरूलाई अभियानले मर्कामा पारेको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमण शून्यमा झार्ने अभियान सुरु गरेपछि सड़क फुटपाथका व्यापारीहरू समस्यामा परेका छन्। फुटपाथमा व्यापार गरेर घर परिवार चलाउँदै आएका व्यापारीहरू महानगरको यो निर्णयपछि आक्रोशित भएका छन्। हामीले अब बिना विकल्प हामीलाई हटाउन पाइँदैन, हामी त जसरी हामी 9 बजे भए पनि यहाँ आएर हाम्रो त रोजी रोटी छँदै छैन। हाम्रो व्यापारीहरूले आफूहरूलाई फुटपाथबाट हटाए सरकारले वैकल्पिक ठाउँको व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्। हामीलाई सकेसम्म सरकारले बिचल्नी नबनाइदिउन्, हामीलाई विकल्प दिउन्। फुटपाथका कारण सहरको सौन्दर्य बिग्रिनुका साथै सड़क दुर्घटना बढेकाले महानगरले फुटपाथ अतिक्रमण शून्यमा झार्ने अभियान थालेको हो। यसअघि फुटपाथमा साँझ र बिहान व्यापार खुल्ला गरिएको थियो,
तर महानगरको पछिल्लो निर्णयले सामान जफत गर्ने मात्र नभएर लिलामी नै हुनेछ। अब चाहिँ पक्रिएको सामान फुटपाथमा भेटिएको सामानहरू चाहिँ अब हामीले जफत गर्छौँ र त्यो सामानलाई चाहिँ अब अब हामी लिलामी प्रक्रियाद्वारा चाहिँ कारवाही चाहिँ अगाडि बढ्छ। महानगरको यो अभियानले सहरको सुन्दरता त सुध्रिन्छ नै, सर्वसाधारणको आवाजावतमा पनि सहयोग पुग्छ। तर सड़क व्यापार बाटै गुजारा गर्दै आएका व्यापारीका लागि वैकल्पिक व्यवस्था गरी फुटपाथ नियन्त्रणमा सहज हुने देखिन्छ। एभेन्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलको साथमा जीवन लिम्बु, काठमाडौँ। फुटपाथ अतिक्रमण विरुद्ध महानगरपालिका थप कठोर बन्दैछ। पक्कै पनि मदन, र काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमण गरेपछि त्यही बसेर गुजारा चलाउनेको लागि चाहिँ यो अलिकति समस्या पर्ने जस्तो देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मोदीको नेपाल भ्रमणका क्रममा राष्ट्रहित विपरीतका कुनै सन्धि सम्झौता नभएको प्रधानमन्त्रीद्वारा स्पष्ट, पार्टी एकतामा कुनै अन्योल नरहेको भनाई। अनियन्त्रित दोहनका कारण चुरे क्षेत्रमा खाने पानीको संकट, तत्काल कदम नचाले स्थिति भयावह हुने चेतावनी। सार्वजनिक यातायात सम्बन्धी नयाँ ऐन व्यवसायीले मानेनन्, 3 लाख भन्दा बढी सार्वजनिक सवारी मध्ये हालसम्म 122 कम्पनी मात्र दर्ता। पर्वतका कृषकद्वारा सरकारी अनुदान बहिष्कार, मकै जोन कार्यालयका कर्मचारीले अनुदानमा विभेद गरेको आरोप। जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वतीको काठमाडौँमा नागरिक अभिनन्दन, तपोभूमि नेपालको महत्व बुझ्न शंकराचार्यको आग्रह। गाजामा भड्किएको हिंसामा कम्तीमा 55 जनाको मृत्यु, 2700 भन्दा बढी घाइते, संयम अपनाउन इजरायललाई अन्तर्राष्ट्रिय समुदायको आग्रह। र राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहको पशुपति आर्यघाटमा अन्त्येष्टि। प्रभा, नेपालका म्याराडोना भनेर चिनिएका मणि शाहको अन्त्येष्टि भएसँगै, खास गरी उनको निधनसँगै यति बेला नेपालको फुटबल जगत स्तब्ध छ। हो मदन, नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान तथा स्ट्राइकर मणि शाहको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। कलेजोको समस्याका कारण नर्विक अस्पतालमा भर्ना भएका शाहको 51 वर्षको उमेरमा उपचारको क्रममा सोमबार निधन भएको थियो। यही दशरथ रंगशालामा मणिविक्रम शाहको जादुमयी प्रदर्शनले उनी नेपाली फुटबलको मणि बने। यिनै मणिले यही दशरथ रंगशालाबाट यति छिटै अलविदा भन्छन् भनेर कल्पना समेत कसैले गरेका थिएनन्। 51 वर्षको उमेरमा मणि शाहले सबैसँग विदा मागे। नेपाली फुटबलका सेलिब्रिटी सुपरस्टार मणि शाहलाई अन्तिम श्रद्धाञ्जलि दिन दशरथ रंगशालामा मंगलबार धेरैको उपस्थिति थियो। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नेपालको राष्ट्रिय झण्डा ओढाई सम्मान गरे। मणि शाहलाई श्रद्धाञ्जलि दिन खेलाड़ी पदाधिकारी बाहेक अन्य क्षेत्रका व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व मन्त्री गगन थापाले पनि श्रद्धाञ्जलि अर्पण गरे। सानो उमेरदेखि फुटबल खेल्न शुरू गरेका मणि गड गिफ्टेड खेलाड़ी हुन्। उनी नेपालका मात्र नभई दक्षिण एसियाकै स्टार फुटबलर थिए। यो सेफ रिजनमा चाहिँ त्यतिको स्किल्ड इनबाउन्ड क्वालिटी भन्छ है, म त्यो कुनै कोचले उसलाई बनाएको होइन कि इनबाउन्ड क्वालिटी थियो उसकोमा, र त्यो इनबाउन्ड क्वालिटीमा चाहिँ कोचेसहरूले एउटा राम्रो लाइन लगाएर उसलाई त्यो स्टार बनाएर यो रिजनमा चाहिँ वान अफ द बेस्ट फुटबलर देखेको मैले त्यो। उनको खेल कौशलको समकालीन मात्र नभई पुराना र उनी पछिको पुस्ता पनि कायल नै थिए। नेचुरल लेफ्ट फुटेडका विज्ञ उनी फरवार्ड र मिड दुवैमा उत्तिकै माहिर थिए। मनिषा एकदम गिफ्टेड प्लेयर, गड गिफ्टेड प्लेयर हो, लेफ्ट फुटेड प्लेयर हो, वान स्टेप सट हान्न सक्ने, गुड ड्रिबल भएको, किलिङ इन्स्टिङ भएको, म्याच चेन्जर हो मनिषा, प्लेमेकर हो मनिषा। मनाङ मर्स्याङदीलाई डीदेखि ए डिभिजनसम्म पुर्याउन उनको योगदान बढी थियो। नेपालले सन् 1993 छैटौं साफमा स्वर्ण जित्दाका उनी स्टार खेलाडी हुन्। भारत विरूद्ध फ्रिकिकमा सम्भव त्यो गोल सायदै कसैले भुल्नेछन्। नेपालको लागि 48 खेल खेली 6 गोल
मनीले गरेका छन्। सन् 1986 विश्वकपमा म्याराडोना चम्के, शारीरिक बनावट झण्डै उस्तै अनि एक समय उनको खेल म्याराडोनाको जस्तै उत्कृष्ट थियो, त्यसैले उनलाई नेपालको म्याराडोना भनिन्थ्यो। यिनै नेपालका म्याराडोनाको अन्त्यसँगै नेपाली फुटबलमा एक युगको अन्त्य भएको छ। यसैबीच मणि शाहलाई श्रद्धाञ्जली दिन पुगेकाहरूलाई हामीले सोधेका छौं, शाहलाई तपाईँ कसरी सम्झनुहुन्छ? उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। म्याराडोना चर्चामा आएको उसको हरेक स्टाइल मिल्दो जुल्दो थियो, उसको लेफ्ट फुटर चलाउने र उहाँको कपालको स्टाइल, खेल्ने स्टाइल मिल्दो जुल्दो। र अर्को कुरो, उसको सबभन्दा खोपी के थियो भने जतिखेर पनि इन्जर भएको चाहिँ मैले देखेन, कुनै पनि इन्जर भएको देखेन उसको। र उसको र मेरो फेरि कम्बिनेसन असाध्यै राम्रो मिल्ने फुटबलमा चाहिँ के भने, मैले चाहिँ भन्नुपर्दाखेरि अत्यन्त उत्कृष्ट एउटा स्किलफुल खेलाडी, गोल गर्न सक्ने, गोल पास दिन सक्ने, हार्ड वर्किङ र एकदमै टिमको लागि जुन डेडिकेसन, सबै कुरा भएको खेलाडीको रूपमा चाहिँ मैले मणि शाहलाई सम्झिन्छु। होइन, उहाँको चाहिँ नि लेफ्ट फुटेड गड गिफ्टेड हो, उसलाई उहाँलाई चाहिँ नि भनिरहनु पर्दैन, नेपालको म्याराडोना भनेर चिनिन्थ्यो, साउथ एसियाको म्याराडोना भन्नुहुन्थ्यो उहाँलाई त्यो बेला चाहिँ। उसमा चाहिँ एउटा प्राकृतिक देनै भएको, कला भएको फुटबल खेलाडी थियो र उसले मणि शाहको नाम चाहिँ अब कस्तो चाहिँ फुटबलमा एउटा लेजेन्डमै अब इतिहासमा पेलेको जस्तो नामहरू चाहिँ नेपालमा पनि त्यो हुनुपर्ने हो उसको लागि चाहिँ। त्यो अवस्थामा हामीले हिस्ट्री नै रिकल भएर आइरहेको हुन्छ। त्यो हिस्ट्रीमा सबभन्दा मेरो उसँग सम्बन्ध चाहिँ तिनवटा छ। एउटा, हामी मनाङ मर्स्याङदीबाट सँगै खेल्थ्यौँ। अर्को, हामी नेसनल टिममा सबैभन्दा कम उमेरका प्लेइङ 11 भएको दुईजना थियौँ। त्यस हिसाबले हामी बाहिर विदेशमा खेल्न जाँदा सधैँ रुम पार्टनर हामी नै हुन्थ्यौँ। त्यो रिकल भन्दा धेरै मेरो अहिले दिमागमा केही पनि आउन सकेको छैन है। म त्यसलाई नै रिकल गरेर त्यो रिमेम्बरेन्सलाई दबाउन खोज्दाखेरि एकदम गाह्रो भइरहेको छ। अहिले मेरो आफ्नो एउटा अङ्ग नै नभएको जस्तो फिल गरिरहेको छ। मुस्ताङको कोसेली भनेकै स्याउ हो, तर यो सिजनमा स्याउ पाइँदैन। यति बेला मुस्ताङले अर्को कोसेलीको पहिचान बनाएको छ, जुन हो शालिग्राम। जिल्लामा पुग्ने जो कोही पनि कागबेनी पुग्छन् अनि मुक्तिनाथको कोसेली शालिग्राम लिएर फर्कन्छन्। मुस्ताङको कागबेनी र काली गण्डकीको संगम स्थलमा स्नान गर्ने, पितृलाई तर्पण गर्ने, मुक्तिनाथ दर्शन गरी पुण्य प्राप्त गर्ने धेरै सर्वसाधारणहरू पुग्छन्। मुस्ताङ पुग्नेका लागि स्याउ मात्र होइन, यति बेला शालिग्राम पनि कोसेलीको रूपमा लिने संख्या बढ्दो छ। कागबेनी र मुक्तिनाथमा शालिग्रामको व्यापार पनि फस्टाइरहेको छ। वृन्दालाई सरप परेर भगवान्ले अब भगवान्लाई चाड सरप दिएकी थिइन्, त्यही अनुसार एक गण्डकीमा आएर भगवान नारायण भगवान्ले शालिग्रामको रूप लिएर यी गण्डकी माताको पुत्र भनौँ, मुक्तिनाथ भगवान्को भगवान यी गण्डकी माताको पुत्रको रूपमा यहाँ आएर त्यहाँबाट शालिग्रामको रूप लिएर यहाँ होइसिन्थ्यो भनौँ यो क्षेत्रमा। शालिग्रामको मूल्यमा पनि व्यापारी र ग्राहकमा निर्भर रहन्छ। धार्मिक कार्यमा प्रयोग हुने हुँदा बार्गेनिङ नगरी नै सर्वसाधारण महँगो रकम तिर्न बाध्य छन्। शालिग्राम दैनिक घरमा तथा मठ मन्दिरमा पूजा गर्न र जल चढाउन प्रयोग गरिन्छ। यसरी दैनिक पूजा गरे र जल चढाए मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ शालिग्रामको व्यापार पनि बढिरहेको स्थानीयहरू बताउँछन्। भारत सरकारले तराई क्षेत्रका बागमती, लालबकैया र कमला नदीमा तटबन्ध निर्माणका लागि नेपाल सरकारलाई 18,74,00,000 रुपियाँ अनुदान प्रदान गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा मंगलबार नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले मन्त्रालयका सचिव सञ्जय शर्मालाई उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुलले ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रमा नेपाल र भारतको द्विपक्षीय संयन्त्र मिलेर काम गर्ने बताए।
क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू, पावर ब्याङ्किङका कुरो, पावर ट्रेडिङका कुरोहरू, सबै कुरोहरूलाई चाहिँ यो चाहिँ हाम्रो संयुक्त जो कमिटी छ, द्विपक्षीय समितिहरू छन्। भारत सरकारको सहयोगमा तीनैवटा नदीका गरी 173.16 किलोमिटर तटबन्ध निर्माण भइरहेको छ भने नदी किनारमा सड़क निर्माणको कार्य पनि सँगसँगै भइरहेको छ। तटबन्ध निर्माणले लालबकैया, बागमती र कमला नदीमा बाढ़ी नियन्त्रण र जलस्रोत व्यवस्थापन गर्ने लक्ष्य अनुसार नदी प्रभावित क्षेत्रमा बसोबास गर्ने जनतालाई लाभ पुर्याउने विश्वास गरिएको छ। As an agreed norm, we will look at all the other DPRs and other things, and let me assure you, sir, try and look at them from the positivity that there is likely to be a win-win mutually benefit. नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले नदी तालिम, बाढ़ी नियन्त्रण र जलस्रोत व्यवस्थापनका क्षेत्रमा थप सहकार्य गर्ने प्रतिबद्धता समेत जनाए। खानेपानी, वातावरण र जलवायु परिवर्तनको क्षेत्रमा कार्यरत विज्ञहरूले जलवायु परिवर्तन रोक्न समयानुकूल पूर्वाधार निर्माणका लागि उपयुक्त नीति कानून र पर्याप्त वित्तीय व्यवस्थापन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा सम्पन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ तथा अनुसन्धानकर्ता सहभागी सम्मेलनले 11 बुधे घोषणा पत्र सार्वजनिक गरेका हुन्। पृथ्वीको तापक्रममा भएको वृद्धिले हिमाली क्षेत्रमा हिउँ पग्लने दर बढेकाले हिमाली भेगमा धेरै हिमतालहरू देखा परेका र हिम नदीहरूको लम्बाई पनि कम हुँदै गएको निष्कर्ष सम्मेलनले निकालेको छ। जलवायु परिवर्तनको उच्च जोखिममा रहेको नेपालमा आयोजना भएको सम्मेलनमा प्राज्ञा, व्यवसायी र सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि तथा 20 राष्ट्रका विज्ञसहित करिब 400 भन्दा बढ़ीको सहभागिता रहेको थियो। पाल्पाका 10 स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवाग्राही समस्यामा परेका छन्। स्थानीय तहमा सचिव र इन्जिनियर नहुँदा स्थानीयको काम समेत रोकिएर समस्या भइरहेको हो। घर बनाउँदा अनिवार्य रूपमा नक्सा पास गरी स्थानीय तहबाट स्वीकृत गराउनु पर्ने प्रावधान भए पनि इन्जिनियर नै नभएका कारण समस्यामा परेका हुन्। एउटा सचिवले 2-3 वडाको काम गर्नुपर्ने बाध्यताले जनताको काम गर्न समस्या परेको माथागढ़ी गाउँपालिकाका प्रमुख सन्तोष कुमार थापाले बताए। गाउँपालिकाभित्र 45 विद्यालयको रेखदेख एकजना स्रोत व्यक्तिबाट हुने गरेको छ। कार्यपालिकाको कार्यालयमा लेखा अधिकृतको दरबन्दी छ, तर सहायक लेखापालले काम चलाउनु पर्ने बाध्यता रहेको छ। ठूला वनस्पति खासै नपाइने माथिल्लो मुस्ताङमा पूर्वाधार निर्माणका लागि प्राय भोटे पिपल प्रयोग हुने गरेको छ। विद्यालय, घर, गुम्बामा प्रयोग हुने भोटे पिपल बहुमूल्य वनस्पतिको रूपमा मुस्ताङका हरेक घरमा संरक्षित रहेको छ। सोमबाट कागबेनी हुँदै उपल्लो मुस्ताङको यात्रा तय गर्दा छुसाङ, स्याङबोचे, लोमाथाङ, छुसेर लगायतका क्षेत्रमा स्थानीयको एकमात्र संरक्षित वनस्पतिको रूपमा भोटे पिपल देख्न पाइन्छ। समुद्री सतहदेखि करिब 4,500 मिटरको उचाइमा कोरलासम्मका बासिन्दाहरूले यो भोटे पिपललाई अत्यन्त जतनका साथ संरक्षण गरेर राख्ने गरेका छन्। भोटे पिपलबाटै माथिल्लो मुस्ताङका सबै संरचनाहरू निर्माण भएका छन्। विद्यालय भवन, घर, गुम्बामा पनि यही काठको प्रयोग हुने गरेको छ। उपल्लो मुस्ताङमा यो काठ बहुमूल्य वनस्पतिको रूपमा हरेक घरमा संरक्षित रहेको स्थानीय बताउँछन्। मुस्ताङका बासिन्दा भोटे पिपल जातको रूखलाई सम्पत्तिको रूपमा समेत लिने गर्दछन्। जाडोमा यसका हाँगा बिगाबाट दाउरा बाल्ने, आगो ताप्ने काम हुन्छ भने यही काठले राम्रो बुट्टे झ्याल ढोका पनि निर्माण हुन्छ। भोटे पिपल के काम गर्छ? यो घरको लागि, लोकल घरको लागि। किन यो मात्रै खेती किन हुन्छ? यो चिज ठाउँमा हुँदै हुँदैन। के भन्छ हजुर त्यसको? के भन्छ त्यसको? घर छ भने काठ। माथिल्लो मुस्ताङका प्राय जसो सबै घरका दलिन, खाबा, भोटे पिपलको प्रयोग हुने गरेको छ। प्राय पानी नपर्ने उपल्लो मुस्ताङका घर छाना पनि यही भोटे पिपल र माटोले बनाउने गरिन्छ।
छाना भरी पनि यही भोटे पिपलका काठ वर्षौंदेखि सजाएर राख्ने गरिन्छ। मुस्ताङको तल्लो भेगतिर धुप्पी सल्लो पाइन्छ भने माथिल्लो भेगतिर भोटे पिपल, बैंस काँडेदार बुट्यान र घाँस मात्रै पाइन्छ। एभेन्यूज खबरका लागि मुस्ताङको लोमानथाङबाट कृष्ण अञ्जन गेवालीको रिपोर्ट। अबको पालो एभेन्यूज एट बिजनेसको। शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। परिसूचक सँगै कारोबारमा पनि निकै गिरावट आएको छ। परिसूचक नेप्से 4.32 अङ्कले घटेर 1,333.85 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 1.15 अङ्कले घटेर 281.03 अङ्कमा बन्द भएको छ। शेयर कारोबार भने 7 महिना यताकै न्यून भएको छ। 143 कम्पनीको 14,92,00,000 माथिको 3,92,260 किता सेयर खरिद बिक्री भएको छ, जुन सोमबारको तुलनामा 28 करोड रुपियाँले कमी हो। ऋतपत्र बोर्डले ग्राहक पहिचान विवरण केवाईसी नवीकरण नगर्ने ग्राहकलाई कारोबार नगराउन निर्देशन दिएपछि मंगलबारको सेयर कारोबारमा गिरावट आएको हो। बोर्डले केही महिना अघि नै वैशाख मसान्तभित्र ग्राहक पहिचान विवरण केवाईसी नवीकरण गराउन ब्रोकरहरूलाई निर्देशन दिएको थियो। बोर्डको निर्देशन अनुसार ग्राहक विवरण नवीकरण नगराउने लगानीकर्तालाई ब्रोकर कार्यालयहरूले कारोबारमा रोक लगाएका थिए, जसले गर्दा शेयर कारोबारमा भारी गिरावट देखिएको हो। मंगलबार कारोबारमा आएका परिसूचकहरू मध्ये व्यापार र उत्पादन तथा प्रशोधन समूहमा मात्र सामान्य वृद्धि भएको छ। कुनै पनि कम्पनीको शेयर कारोबार 1 करोड रुपियाँ माथि पुग्न सकेको छैन। बजारमा माग र आपूर्तिको कुनै पनि दबाव देखिएन, तर हिमालयन डिस्टिलरीका शेयरधनीले 9.95% कमाएका छन् भने जनउत्थान सामुदायिक लघुवित्तका शेयरधनीले 4.91% गुमाएका छन्। बजारमा लगानीकर्ताले आगामी आर्थिक वर्षको बजेटलाई पर्खिरहेका बेला केवाईसी नवीकरण नभइकन कारोबार गर्न नपाउँदा केही दिन बजार स्थिर रहने सम्भावना बढेको छ। मदन, यो थियो आज दिनभरिका आर्थिक खबर एभेन्यूज एट बिजनेसमा। अवश्य भने खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मोदीको नेपाल भ्रमणका क्रममा राष्ट्रहित विपरीत कुनै सन्धि सम्झौता नभएको प्रधानमन्त्रीद्वारा स्पष्ट, पार्टी एकतामा कुनै अन्योल नरहेको भनाई। अनियन्त्रित दोहनका कारण चुरे क्षेत्रमा खानेपानीको संकट, तत्काल कदम नचाले स्थिति भयावह हुने चेतावनी। सार्वजनिक यातायात सम्बन्धी नयाँ ऐन व्यवसायीले मानेनन्। 3 लाख भन्दा बढी सार्वजनिक सवारी मध्ये हालसम्म 122 कम्पनी मात्र दर्ता। पर्वतका कृषकद्वारा सरकारी अनुदान बहिष्कार, मकै जोन कार्यालयका कर्मचारीले अनुदानमा विभेद गरेको आरोप। जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वतीको काठमाडौँमा नागरिक अभिनन्दन, तपोभूमि नेपालको महत्व बुझ्न शंकराचार्यको आग्रह। गाजामा भड्किएको हिंसामा कम्तीमा 55 जनाको मृत्यु, 2700 भन्दा बढी घाइते, संयम अपनाउन इजरायललाई अन्तर्राष्ट्रिय समुदायको आग्रह। र राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान मणि शाहको पशुपति आर्यघाटमा अन्त्येष्टि। मदन, अबको क्रममा अन्तर्राष्ट्रिय खबर। आज अन्तर्राष्ट्रिय खबर के रहेका छन्? अन्तर्राष्ट्रिय खबरमा प्रमुख अन्तर्राष्ट्रिय खबरको रूपमा कर्नाटकको चुनाव रहेको छ। दक्षिण भारतीय राज्य कर्नाटकको प्रादेशिक निर्वाचनमा भारतीय जनता पार्टी अग्रस्थानमा आएको छ। यद्यपि भारतीय जनता पार्टीका लागि सरकार बनाउन आवश्यक बहुमत भने नपुग्ने सम्भावना बढेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीले पछिल्लो परिणाम सार्वजनिक हुँदा 104 सीटमा जित हात पारेको छ। त्यस्तै कंग्रेस नेतृत्वको गठबन्धनले भने 78 सीटमा जित दर्ता गराएको छ। 224 सीटका लागि भएको कर्नाटकको निर्वाचनको अन्तिम परिणाम सार्वजनिक हुन भने केही समय लाग्ने बताइएको छ। कर्नाटकको निर्वाचनलाई दक्षिण भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रियतासँग तुलना गरिएको छ। सन् 2019 भारतको केन्द्रीय संसदका लागि हुने निर्वाचनमा प्रधानमन्त्री मोदीको सम्भावनाबारे उक्त निर्वाचनले प्रक्षेपण गर्ने अनुमान गरिएको छ। कर्नाटकको निर्वाचनले दिएको परिणामले प्रधानमन्त्री नरेन्द्र मोदीलाई दोस्रो कार्यकालका लागि पनि बाटो खोल्ने अनुमान गरिएको छ।
अबको पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज बेमौसमको बाढीको शिकार भएकी एक किशोरीको बारेमा कुरा गर्छौं। पाँच मिनट सँगै बसौं ल। बाढीले विद्यार्थी बेपत्ता, ज्वालाका सहयोगी चित्र, विश्वभर क्लाइमेट चेन्ज अर्थात् जलवायु परिवर्तनका कुरा भइरहेका छन्। मुसलधारे वर्षा हुनु र असमय वर्षा हुनु त्यसका केही सूचक हुन्। त्यस्तै भएको छ रामेछापमा। आइतबार रातिदेखि परेको भारी वर्षाको कारण रामेछापको मन्थली स्थित रणजोर खोलामा आएको बाढीले बगाएकी एक छात्रा अहिलेसम्म बेपत्ता छिन्। सोमबार बिहान साथीहरूसँग कक्षा एघारको परीक्षा दिन मन्थलीबाट रुद्राक्षेश्वर मावि मुगिटार तर्फ जाने क्रममा रणजोर खोला तर्न लाग्दा अकस्मात माथिबाट आएको बाढीले खोला तर्दै गरेकी 18 वर्षकी उष्मा फुयाललाई बगाएको हो। उष्मासँगै खोला तर्ने क्रममा हात समातेर पसेका अन्य 6 जना मध्ये कोही खोलाबाट बग्दै गर्दा र कोही भने तामाकोशी नदीबाट निस्कन सफल भएका थिए। एकैचोटि फोर्समा पानी आइदिएर हामीले नदेखेर उसले पुलिसलाई फोन गरेको छ। पुलिसलाई फोन गर्दा पुलिसले लोकेसन मागेको छ। लोकेसन भन्दाखेरि पनि त्यो नेटवर्क उसले गरेर उसले घाटमा आउनु भनेर रहेछ। अनि फेरि उताबाट फोन गर्दा काटी काटी फोन आइरहेको थियो। अरे यतैबाट गरेको रे लोकेसन क्लियर भन्नु यताउता के भनिरहेको थियो पुलिसले। हामीले फोन पनि कति गऱ्यौँ यतातिर कसैलाई फोन पनि लागेर हामीलाई लिन आउनु भनेर गर्दाखेरि अनि फर्किँदा उतापट्टि पनि पानी बढ्यो, यतापट्टि पनि पानी बढ्यो। हामी बसेको ठाउँमा पानी आउनु थालिसकेको थियो। डर लाग्छ एक्लै बस्दाखेरि जति र त्यही खोलाबाट कोसी अप्रिएको त्यहाँबाट कसरी निक्लेको एकदम सास फेर्न नसकी नसकी बल्ल बल्ल निक्लेको एकदम डर लागेर म एक्लै पनि बस्न सक्दिनँ। अनि एक्लै बस्न नसक्दैले तर मम्मीहरूसँग गएर बसिरहेको छु म हिजोदेखि नै। तामाकोशी नजिकबाटै खोलाले बगाएकाले कोशीमा पुर्याएको हुन सक्ने आशंकामा नेपाली सेनाको पौडीबाजले तामाकोशी नदीमा पौडिएर उष्माको खोजी गरिरहेका छन्। उष्माको पनि भेटा होइन भन्दा एकदम नराम्रो हुन्छ, डर लाग्छ। आफ्नै साथी आफ्नै हात समातेको थियो, ऊ चाहिँ छुट्यो, सबै निक्ल्यो, ऊ पनि निक्ल्या भए राम्रो हुन्थ्यो, एकजना निक्लेन, एकदम नराम्रो लागिरहेको छ। ज्वाला ढकाल पहिले शोखका लागि चित्र कोर्नुहुन्थ्यो, अहिले भने समाज सेवाका लागि। 4 वर्ष अगाडि ज्वाला ढकाललाई भेट्दा समयको सदुपयोगका लागि मात्र चित्र कोर्नुहुन्थ्यो, अहिले पनि ज्वालाले राम्रा कामका लागि क्यानभासमा आफ्नो सोचलाई रङ र कुची मार्फत कोर्नु भएको छ। एसईई परीक्षापछि 22 दिनमा दिनरात गरेर ज्वालाले 70 वटा चित्र पूरा गर्नुभयो। पहिला चाहिँ जुन मेरो आर्ट थियो होइन त्यो चाहिँ राम्रो थिएन अझ भनौँ होइन, अनि अब त्यहाँ स्किल पनि थिएन नि त, मेरो इन्ट्रेस्ट मात्रै थियो। तर पछि गर्दै जाँदा बढेर गयो र मलाई अहिले चाहिँ म कस्तोमा पुग्यो भने मैले आफैले चाहिँ मेरो जुन हबी थियो आर्ट पहिला होइन त्यसलाई हबीलाई लगभग मेरो प्रोफेसनमा पुर्याइसकेँ होइन। कसरी भने अब आर्ट गर्न मलाई आउँछ, धेरै आउन थाल्यो, स्किलहरू डेभलप भयो, जसले गर्दाखेरि मैले मेरो पेन्टिङ चाहिँ होइन एक्जिबिसनसम्म आइपुग्यो। नयाँ बनाइएका 70 वटा चित्र र पुराना चित्र गरेर 110 वटा चित्र काठमाडौँ बबरमलमा रहेको नेपाल कला परिषदमा प्रदर्शनीमा राखिएको थियो। अहिले ज्वालाको लक्ष्य प्रयास नेपाल नामक संस्थाका बालबालिकाका लागि प्राविधिक शिक्षाका लागि कम्प्युटर सहयोग गर्नु हो। मैले मेरो प्यासनबाट चाहिँ अनाथ र दुखी बच्चाहरूलाई चाहिँ होइन हेल्प गर्न चाहँदैछु। दुखी भन्दा पनि कस्तो दुखी भन्दाखेरि खाना लाउनु त छ तर जुन टेक्नोलोजीसँग उनीहरू छैन नि नजिक होइन, उनीहरूलाई चाहिँ टेक्नोलोजीमा चाहिँ के भन्ने अब एउटा इन्ट्रोड्युस गर्न लागिरहेको छु मैले होइन, तर थ्रु आर्ट्स के होइन, आर्ट्सबाट आफ्नो निस्केको पैसाले उनीहरूलाई हेल्प गर्न लागेको कम्प्युटर ल्याब खोल्नलाई। प्रकृति, बालबालिकाको समस्या र समाजमा घटेका कुरालाई उहाँले चित्रमा उतार्नु भएको थियो। 23 गतेदेखि 29 गतेसम्म प्रदर्शनीमा राखिएका यी चित्रमध्ये 15 वटा चित्र बिक्री भएर उहाँले 1,20,000 कमाउनु भएको छ।
बिक्री भयो लगतै होइन, पहिला त अब यसलाई लागेको लगानी होइन कति हुन्छ त्यसलाई गरिसकेर बचेको रकम चाहिँ ले चाहिँ जस्तै अब तिन चारवटा दुई तिनवटा होइन भन्ने भए पनि ल्यापटप अथवा चाहिँ कम्प्युटर खरिद गर्ने विचारमा छु। हस् त आजलाई यति नै, नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला, बाई बाई। अबको पालो एभेन्यूज एट मौसमको। एभेन्यूज एट मौसमको साथमा आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पहाड़ी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा मेघगर्जनसहित वर्षाउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।